भजे ब्रजेकमण्डनं समस्तपापखण्डनं स्वभक्तचित्तरञ्जनं सदैव नन्दनन्दनं सुपिसगुसमस्तकं सुनादवेणुहस्तकम् अनङ्गरङ्गसागरं नमामि कृष्णनागरं भजे ब्रजेकमण्डनं समस्तपापखण्डनं स्वभक्तचित्तरञ्जनं सदैव नन्दनन्दनं सुपीतगुच्छमस्तकं सुनादवेणुहस्तकम् अनङ्गरङ्गसागरं नमामि कृष्णनागरं नमामि कृष्णनागरम्। मनोजगर्वमोचनं विशाललोललोचनं विदूतगोपशोचनं नमामि पद्मलोचनं करारविन्दभूधरं स्मितावलोकसुन्दरं महेन्द्रमानधारणं नमामि कृष्णवारणं नमामि कृष्णवारणं कदम्बपुष्पकुण्डलं सुचारुगण्डमण्डलं व्रजाङ्गनैकवल्लभं नमामि कृष्णदुर्लभं यशोदया समोदया सगोपया सनन्दया युतं सुखैकदायकं नमामि गोपनायकं नमामि गोपनायकम्। पादपङ्कजं मदीयमानसे निजं दधानुमुक्तमालकं नमामि नन्दबालकं समस्तदोषशोषणं समस्तलोकपोषणं समस्तगोपमानसं नमामि नन्दलालसं नमामि नन्दलालसं भुवो भरावतारकं भवाब्धिकर्णधारकं यशोमतिकिशोरकं नमामि चित्तचोरकं दृगन्तकान्तभङ्गिणं सदा सदालिसङ्गनं दिने दिने नमं नमं नमामि नन्दसम्भवं नमामि नन्दसम्भवम्। गुणाकरं सुखाकरं कृपाकरं कृपापरं सुरद्विषन्निकन्दनं नमामि गोपनन्दनं नवीनगोपनागरं नवीनकेलिलम्पटं नमामि मेघसुन्दरं तडित्प्रभालशतपटं समस्तगोपनन्दनं हृदम्बुजैकमोदनं नमामि कुञ्जमध्यगं प्रसन्नमानसोवनं प्रसन्नमानसोवनं निकामकामदायकं दिगन्तचारुसायकं रसालवेणुगायकं नमामि कुञ्जनायकं रसालवेणुगायकं नमामि कुञ्जनायकम्।
विदग्ध गोपिका मनोज्ञतल्पसायिनं नमामि कुञ्जकानने प्रविद्धवह्निपायिनं किशोरकान्तिरञ्जितं दिगञ्जनं सुशोभितं गजेन्द्रमोक्षकारणं नमामि श्रीबिहारिणं गजेन्द्रमोक्षकारणं नमामि श्रीबिहारिणं यदा तदा यथा तथा सदैव कृष्ण सत्कथा मया सदैव गीयतां तथा कृपा विधीयतां प्रमाणिकाष्टकद्वयं जपत्यधीत्य यः पुमान् भवेत् नन्दनन्दने भवे भवे सुभक्तिमान् भवे भवे सुभक्तिमान् राधे कृष्ण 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 राधे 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 श्याम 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 राधे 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 कृष्ण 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 राधे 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 श्याम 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 राधे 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 कृष्ण कृष्ण राधे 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 श्याम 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 राधे राधे कृष्ण कृष्ण राधे राधे हरि ओम नमो भगवते वासुदेवाय ओम श्री गणेशाय नमः ओम नमो भगवते वासुदेवाय वक्रतुंड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा मंगलं कृष्णचन्द्राय कल्याण गुणसिन्धवे मंगलं राधिकाय तत् सखी वृंदाय मंगलम् सर्वविघ्न विनाशाय सर्वकल्याण हेतवे पार्वती प्रिय पुत्राय गणेशाय नमो नमः अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः गंगा तरंगरमणीय जटाकलापम् गौरी निरंतर विभूषित वामभागम् नारायण प्रियमनंगमदापहारम् वाराणसी पुरीपतिं भज विश्वनाथम् ओम नमः शिवाय ध्येयं सदा परिभवग्नमभीष्टदोहम् तीर्थास्पदं शिवविरिञ्च
चिनुतं शरण्यं धृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्रीमदहंससमारम्भां निम्बभास्करमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। सच्चिदानंद भगवान को, श्री सद्गुरुदेव भगवान को, आनंद कंद भगवान को, नित्य सत्संग सत्र को, श्री राधा कृष्ण शांति आश्रम परिसर को, भक्तवत्सल भगवान को। हामीहरू नित्य सत्संग अन्तर्गत उपस्थित भइसकेका छौँ। श्रीमद् भगवत गीताजीका केही श्लोकहरू आज त झन् तेस्रो अध्यायमा प्रवेश गर्दैछौँ हामी। कर्मयोग बताउनुहुन्छ अर्जुनलाई भगवान श्रीकृष्ण। ओ नमो भगवते वासुदेवाय। अर्जुन उवाच ओम ज्यायसि चित् कर्मणस्ते मता बुद्धिर्जनार्दन तत्किं कर्मणि घोरे मां नियोजयसि केशव। अर्जुनले भने, भगवानले जब अर्जुनलाई हिजोसम्म के भन्नुभएको छ भने भक्तहरूको लक्षण यस्तो हुन्छ, तिमीले मसँग सोध्यौ। त्यस कारणले इन्द्रियहरूलाई बसमा राखेर बुद्धिलाई सही ठाउँमा लाउनुपर्छ अनि आत्मकल्याण हुन्छ। र आत्मकल्याण हुन त्यो मात्रै सम्भव छ, नभए इन्द्रियले खिचातानी गर्छन् र बुद्धि पनि बिग्रिन्छ भन्नुभएको थियो। अहिले अर्जुनले त्यति भनिसकेपछि सोध्नुभयो, हे जनार्दन, हजुरका विचारमा यदि सकाम कर्मभन्दा बुद्धियोग नै ठुलो भए किन मलाई यो भयङ्कर युद्ध कार्यमा लगाउन चाहनुहुन्छ भनेर सोध्नुभयो अर्जुनले। बुद्धियोग नै ठुलो हो भने मलाई यो युद्धमा किन होमिरहनु भएको छ, म त युद्ध गर्न चाहन्न भनेर भन्नुहुन्छ। अझै अर्जुनले सोध्नुहुन्छ, व्यामिश्रेणेव वाक्येन बुद्धिं मोहयसीव मे तदेकं वद निश्चित्य येन श्रेयो हमाप्नुयाम्। व्यामिश्रेण विभिन्न अर्थ। यी वाक्यका भनाइले अल्मलियो मेरो बुद्धि। विभिन्न अर्थ लाग्ने उपदेश गर्नुहुन्छ, मेरो बुद्धि अल्मलियो, मलाई यकिनै भएन। त्यसैले निश्चित गरेर मलाई त्यही कुरा भन्नुहोस् जसबाट मेरो वास्तविक हित हुन्छ भनेर दोस्रो श्लोकमा अर्जुनले भगवानलाई प्रश्न सोध्नु भएपछि अब भगवानले उत्तर दिनुहुन्छ। अब यसलाई निश्चित गरेर भन्नु पर्यो भनेर श्री भगवान उवाच लोकेस्मिन् द्विविधा निष्ठा पुरा प्रोक्ता मया नघ ज्ञान योगेन सांख्यानां कर्म योगेन योगिनां। भगवानले भन्नुभयो, लोके यो संसारमा अस्मित यो दुई प्रकारका द्विविधा। लोकेस्मिन् द्विविधा निष्ठा पुरा प्रोक्ता मया नघ। मैले पहिले नै भनिसकेँ अर्जुन, आत्म साक्षात्कार गर्न चाहने व्यक्तिहरू दुई प्रकारका हुन्छन्। एक प्रकारका ज्ञानीहरू जो अनुभव सिद्ध दार्शनिक चिन्तनद्वारा भगवानलाई बुझ्न खोज्दछन् र अर्को प्रकारका भक्तहरू भक्ति सेवाद्वारा भगवानलाई जान्ने प्रयास गर्दछन्, मनाउने प्रयास गर्दछन्, भगवानको प्यारो हुने प्रयास गर्दछन्। एक त ज्ञानी पुरुष जानेर। अब ज्ञानले कसरी हुन्छ भने ज्ञानले फेरि हुने भक्ति नै हो।
ज्ञान भक्ति वैराग्य यो जीवनमा हुनुपर्छ। ज्ञान भक्ति र वैराग्य। अब जानकारी हुन्छ भगवानको बारेमा, हामीलाई बोध हुन्छ। त्यस पछाडि अब ओहो हो रहेछ भनेर अनि नमस्कार गर्नु मन लाग्छ जानेपछि। जाने बिनु होइ नै परिचिति, बिनु परिचिति होइ नहि प्रीति भनिन्छ। अब जानेपछि बल्ल ओहो फलाना त यस्तो व्यक्ति हुनुहुँदो रहेछ भनेर जानेपछि नमस्कार हुन्छ बल्ल, नजान्दाखेरि को। त्यस कारणले ज्ञानले कसैले भगवानलाई चिन्दछन् र कसैले भक्तिको माध्यमबाट चिन्दछन्। ज्ञान भइसकेपछि यो सारा चराचर जगतमा हरि व्याप्त हुनुहुन्छ, हामीलाई ज्ञान भएको छ, शास्त्रले बताएको छ, आज पनि बताउँछ, प्रत्येक दिन यो प्रसङ्ग आउँछ। त त्यो भएपछि हामी के गर्नुपर्छ? उठ्ने बित्तिकै जहाँ भए पनि प्रभुलाई नमन छ, सर्वव्यापक प्रभुलाई नमन छ, कण कणमा व्याप्त ईश्वरलाई नमन छ, आफ्नो प्रतिमा राखेको छ अगाडि भने त्यहाँ पनि नमन छ। छैन कुनै स्थितिमा छौँ हामी, कहीँ डुल्न गएका छौँ, बाटोमा हिँड्दैछौँ भने पनि मनले नमस्कार गरिरहन्छ, भगवानलाई जानिसकेको छ। अब त्यस पछाडि नमस्कार सुरु भएपछि त्यो भक्ति सुरु भयो। अब त्यो हिसाबले यहाँ भन्नुहुन्छ भगवानले ज्ञान दुई प्रकारका, आत्म साक्षात्कार गर्न चाहने व्यक्तिहरू दुई प्रकारका हुन्छन्। एउटा ज्ञान योग र अर्को कर्मयोग, भक्ति योग। भक्तहरू भक्ति सेवाको कर्मद्वारा भगवानलाई जान्ने प्रयास गर्दछन्। न कर्मणा मनारम्भान् नैष्कर्म्यं पुरुषोऽश्नुते, न कर्मणा मनारम्भान् नैष्कर्म्यं पुरुषोऽश्नुते, न च संन्यासनादेव सिद्धिं समधिगच्छति। अब तेस्रो श्लोकमा, चौथो श्लोकमा भगवानले भन्नुभयो मानिसले न त कर्मबाट विमुख भएर मात्रै कर्मफलबाट मुक्ति पाउन सक्दछ, न त सन्यास वा त्यागद्वारा मात्रै जीवनको पूर्णता प्राप्त गर्न सक्दछ। कर्मबाट विमुख भएर मात्रै कर्मफलबाट मुक्ति पाउन सक्दछ, न त सन्यास वा त्यागद्वारा मात्रै जीवनको पूर्णता प्राप्त हुन्छ अर्जुन भनेर सम्झाउनुहुन्छ। भौतिकवादी मानिसहरूका हृदयलाई पवित्र पार्नका लागि शास्त्रमा जे जस्ता कर्तव्य पालन गर्ने कुराहरूको व्यवस्था गरिएको छ, ती सबै कर्तव्यहरू पालन गरेर हृदय पवित्र भएको व्यक्तिले मात्र सन्यास लिन सक्दछ। हृदय शुद्ध नभई सन्यास ग्रहण गर्दा त्यसमा सफलता पाउन सकिन्न। अनुभव सिद्ध दार्शनिकहरू के भन्छन् भने सन्यास ग्रहण गरिसकेपछि वा सकाम कर्मबाट विरक्त भएपछि मानिस नारायण समान बन्दछ। तर यो सिद्धलाई भगवान श्रीकृष्णले अनुमोदन गर्नुभएको छैन। हृदयलाई शुद्ध नबनाई लिइने सन्यासले सामाजिक व्यवस्थामा असन्तुलन मात्र उत्पन्न गर्दछ। अर्कातिर आफ्ना निर्धारित कर्तव्य कर्महरू पुरा नगरी पनि यदि कोही भगवानको दिव्य सेवामा लाग्दछ, त्यस क्षेत्रमा उसले जे जति उन्नति गर्न सक्दछ त्यो भगवानद्वारा स्वीकार्य हुन्छ। स्वल्पमप्यस्य धर्मस्य त्रायते महतो भयात्, अर्थात् यस किसिमका नियमहरू अलिकति मात्र पालन गर्नाले पनि मानिस ठुलोभन्दा ठुलो कठिनाइबाट पार पाउन सक्ने हुन्छ। यसको विधि छ, हामीले अस्ति श्रीमद् भागवतमा श्रवण गऱ्यौँ। क्रमैसँग माथि जाँदाखेरि शरीरलाई छोड्न सकिन्छ। शरीर केवल यो पञ्चभौतिकको उपज हो, भित्र आत्मतत्त्व अर्कै छ। त्यस कारणले त्यो पनि तपस्याद्वारा हुन्छ, साधनाद्वारा हुन्छ, संयमद्वारा हुन्छ। यदि हामी विचलित हुँदैनौँ भने, विविध कुराहरूबाट सानोतिनो कुराबाट पनि विचलित हुँदैनौँ भने अब त्यो बिस्तारै माथिल्लो श्रेणीमा चढ्दै गएछ भन्ने सम्झिँदा हुन्छ। त्यस कारणले श्रृङ्खला बनाइदिनु भएको छ। पहिलो 25 वर्ष ब्रह्मचर्य, अनि 50सम्म गृहस्थ, अनि त्यहाँबाट क्रमशः उसले अनुभव गर्यो नि त। अनुभव गर्दै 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 पाक्यो, परिपक्व भएपछि अब 50 देखि 75सम्म वानप्रस्थ, र त्यहाँसम्म पुग्दा त्यो व्यक्तिको मनस्थिति,
चिन्तन, अब शरीरको त दुर्बलता आउन थाल्छ, त्यस कारणले स्वयं सिद्ध ऊ सन्यास हुन्छ। तर त्यसरी श्रृङ्खलाबद्ध गएको खण्डमा, तर अलि अगाडि नै सन्यास लिन चाहन्छन् नि युवाहरूले, अगाडि नै सन्यास लिए भने धेरै कुरा विचार गरेर लिनुपर्छ। भोलि फर्केर आउनु ठुलो दोष बताइएको हुन्छ, त्यस कारणले फर्केर आउनु पनि नपरोस्, उतै अगाडि बढ्न सक्ने अठोट गरेर जानु परोस् भन्ने भावना यहाँ लगाउनुहुन्छ। अब कर्मफलबाट विमुख भएर मात्रै पनि मुक्ति पाउन गाह्रो छ। कर्महरूबाट विमुख, कर्मै नगर्ने, म त कर्मको दोषीदारी बन्दिनँ त्यसो भएपछि भन्नु पनि मिलेन। कर्म गर्ने, तर शास्त्रोक्त कर्म गर्ने र भगवान्लाई प्रिय लाग्ने कर्म गर्ने, त्यो कहिले पनि छोड्नु हुँदैन। कर्मबाट विमुख हुनु हुँदैन। र अनि अन्तिममा नारायणायति समर्पयेत भन्छौँ हामी, भगवान्लाई अर्पण पनि गर्ने भावना जागृत गराउनुपर्छ। प्रभु, मैले दिनभरि गरेका क्रियाकलापहरू जान अनजानमा दोष भए पनि कति गरेँ, के गरेँ, हजुरको प्रिय हुने काम गरेन, यो कुरा हजुरले मनन गरेर मलाई क्षमा गर्नुहोला, हजुरलाई समर्पण गर्न चाहन्छु भन्ने भाव पनि हुनुपऱ्यो। र कर्म गर्दाखेरि एउटा फुल टिप्ने, भगवान्को सेवा गर्ने, अतिथिको सेवा गर्ने, सम्मान गर्ने, सबैलाई प्रेम भावले हेर्ने, तिनीहरू नै हुन् मुख्य कर्म। आफ्नो पेट भर्नलाई धनोपार्जन गर्ने मात्रै कर्म नभएर, कर्म भनेको अरूलाई रिझाउने, अरूको सहायतामा हात बटाउने मुख्य कर्म नै तिनै हुन्। र ती कर्मफलबाट त्यहाँबाट आउने निष्काम कर्म हुन्छ। त्यो निष्काम कर्मबाट त कर्मफल कति आउँछ त्यो हामीले लेखाजोखा गरेर सक्दैनौँ। त्यस कारणले कर्मबाट विमुख हुनु हुँदैन। न त कर्मबाट विमुख भएर मुक्ति पाउन सक्छ, न त सन्यास वा त्यागद्वारा मात्रै जीवनको पूर्णता प्राप्त गर्न सक्छ। उसको चित्त भावना कस्तो छ त्यो अनुसारको प्रतिफल उसले प्राप्त गर्छ भन्नुहुन्छ। नहि कश्चित् क्षणमपि जातु तिष्ठत्य कर्मकृत् कार्यते ह्यवशः कर्म सर्व प्रकृतिजैर्गुणैः। प्रत्येक मानिसले प्रकृतिबाट आर्जित गुणहरूको अधीनमा रही तद अनुसार कर्म गर्नै पर्दछ। कुनै पनि मानिस एक क्षणका लागि पनि केही न केही कर्म नगरी रहनै सक्दैन। केही न केही गरिरहेकै हुन्छ, उसले गर्नु पनि पर्छ र गरिरहेकै हुन्छ। त्यस कारणले न कर्मफल कर्मबाट विमुख भएर त्यो व्यक्तिले राम्रो गति पाउँछ अर्जुन। किनभने कर्मबाट विमुख हुनु हुँदैन, निष्काम भावले कर्म गर्नुपर्छ र मन पनि भगवानमा समर्पित गरिरहनुपर्छ, समर्पण गरिरहनुपर्छ। चिन्तन पनि राम्रो चिन्तन गर्नुपर्छ, सात्विकी व्यवहार आहार विहार गरेर सात्विक लक्ष्य हिँड्नुपर्छ, सात्विक कर्महरू गर्नुपर्छ। अनि तिनीहरू सबैका लागि प्रिय हुन्छन्, त्यसले जीवनमा मुक्त पाउँछ र यता पनि जस हुन्छ, पल्लो लोक पनि सुख हुन्छ भनेर सङ्केत गर्नुभएको पावन प्रसङ्ग हामीले 5औं श्लोकसम्म आज कर्मयोगको गान गऱ्यौँ। भक्तवत्सल भगवानको जय। श्री कृष्ण गोविन्द हरे मुरारे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति। अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविंदाय नमो नमः। भक्तवत्सल भगवान को जय। ओम।